नमस्कार। शिक्षा, रोजगार, व्यापार, व्यवसाय तथा विभिन्न क्षेत्रमा रहेर विशेष गरी जापानमा आफ्नो जीवन व्यतीत गरिरहेका प्रवासी नेपालीहरूका विविध गतिविधिहरूको एक मुष्ट सङ्गालो यो हो कार्यक्रम प्रवास जापान विशेष। कार्यक्रममा यहाँलाई स्वागत छ, म उत्तम गौडेल। नेपाली, इन्डियन, थाई, भियतनाम, जापानी तथा चाइनिज रेस्टुरेन्टका लागि आवश्यक पर्ने सम्पूर्ण खाद्य तथा अन्य सामग्रीहरूका लागि जापान ई फुड्स, हाई क्वालिटी, गुड सर्भिस। सम्पर्क फोन नम्बर 0358374977, फ्याक्स 0358374987। जापान ई फुड्स, होलसेल एन्ड रिटेल सप्लायर्स। रकम उत्पादनशील क्षेत्रमा लगानी गरौ। संसारको जुन कुनै मुलुकको एयर टिकट तथा होटेल बुकिङका लागि बीबी होलिडेज, जापानको आन्तरिक एयर टिकट तथा नेपाल जापान आवत जावतको एयर टिकटका लागि विशेष डिस्काउन्ट सहित अब बीबी होलिडेज, योर एक्सपिरियन्स योर लाइफ। सम्पर्क कार्यालय सिनोकोबु टोकियो जापान, फोन नम्बर 0359193098, फ्याक्स नम्बर 0359193097। दर्शकवृन्द, आज हामी कार्यक्रम प्रवास जापान विशेषमा विशेष गरी जापानमा गठन भएका संघ संस्थाको गरिमा, महत्त्व र संघ संस्था बीचमा देखिएको आपसी तिक्तताका बीचमा केन्द्रित रहेर आजको कार्यक्रम प्रस्तुत गर्दैछौँ। तर त्यसभन्दा अगाडि एकैछिन कुरा गरौँ साप्ताहिक गतिविधिहरूका बारेमा। जापानको नागानो केन अन्तर्गत माचुमोतो सहरमा नेपालका विभिन्न प्राकृतिक सौन्दर्यतालाई क्यामेरामा कैद गरिएका फोटाहरूको प्रदर्शनी सम्पन्न भएको छ। भूकम्प पश्चात नेपाल भ्रमणमा गएका जापानिजहरूले पद प्रदर्शनका क्रममा विभिन्न रमणीय दृश्यहरूलाई क्यामेरामा कैद गरेका थिए। पर्यटनका हिसाबले नेपाल सुरक्षित छ भन्ने सन्देश प्रवाह गर्ने खालका र प्रकृतिले श्रृङ्गारेको नेपालका यिनै विभिन्न दृश्यहरूलाई फोटो प्रदर्शनीमा राखिएको थियो। 115 फोटाहरू प्रदर्शनीमा राखिएको थियो, जसमा बिहानीको लालीले श्रृङ्गारेको विश्वकै अग्लो शिखर सगरमाथा फोटोले एम्बेसडर अवार्ड प्राप्त गर्यो। सत्तरीवटा स्थानमा बनेका थिए, त्यसमध्येमा पनि फोटो प्रदर्शनी नेपाल मास्टर अवार्ड थियो छानिएको छ। भर्खरै हामीले अवार्ड पनि प्रदान गऱ्यौँ, साह्रै खुसी लागेको छ। माछा मनाउनु फोटो प्रदर्शनी भएको र त्यसमा नेपाल मास्टर अवार्ड राखेको। प्रदर्शनीमा कार्यवाहक राजदूत कृष्णचन्द्र अर्याल र एनआरएनए जापानका सल्लाहकार जिज्ञान कुमार थापाले आफ्नो उपस्थिति जनाएका थिए। पर्वत समाज जापानको वार्षिक साधारण सभा सम्पन्न भएको छ। चिबा स्थित एक रेस्टुरेन्टमा सम्पन्न सभामा आर्थिक, सांगठनिक एवं वार्षिक प्रतिवेदन पेश गरिएको थियो। सभाले जापानमा रहेका पर्वतवासीहरूलाई एकताबद्ध गर्दै सामाजिक सेवामा समर्पित रहने तथा शैक्षिक एवं जनचेतनामूलक कार्यहरू अघि सार्ने निर्णय गरेको थियो। सन् 2000 नेपाली र इन्डियन रेस्टुरेन्टका लागि चाहिने विभिन्न पेय पदार्थ तथा नेपालीका लागि चाहिने अति आवश्यक खाद्य पदार्थको लागि सेवा प्रदान गर्दै आएको मयूर कर्पोरेसन लिमिटेड जापान, जापान भर सेवा उपलब्ध छ। सम्पर्क 0424702404, फ्याक्स नम्बर 0424702050। सेवा, हजुरहरूकै सेवामा सेवा। नेपाली इन्डियन रेस्टुरेन्ट, टोकियो, जापान। सांगीतिक एवं मनोरञ्जनात्मक वातावरणमा बार काडी गुड टाइम्स डाइनिङ बार एन्ड लाउन्ज।
type of party, musical events, ballet, salsa, folk and rocks. Play game as pools, carom and drafts. Family environment with lounge, bar cardi, Shinokubo, Tokyo, Japan. विश्रामपछि स्वागत छ दर्शकबिन सुरु गरौँ कार्यक्रम प्रवास जापान विशेषको आजको विशेष प्रस्तुति जापानमा सङ्घ संस्था गठनमा तीव्रता तर समन्वयको अभावका बारेमा जापानमा पछिल्लो समय सङ्घ संस्था गठनमा तीव्रता आएको छ नेपालीहरूको आगमनमा वृद्धिसँगै सङ्घ संस्था गठन गर्ने क्रम सामान्य नै भइसकेको छ जापानमा 75 जिल्लाबाट आएका नेपाली समुदायहरूले लगभग जापानमा 75 भन्दा बढी सङ्घ संस्था गठन गरिसकेका छन् संस्थागत रूपमा कतिपय सङ्घ संस्थाहरू सक्रिय रूपमा लागि परे पनि कतिपय 10-15 जना जम्मा भएर 1-2 बैठक सम्पन्न गर्ने गरेका छन् अध्यक्षको पगरी कुत्थै सभा समारोहमा उपस्थिति जनाउने बाहेक अन्य कुनै उपलब्धि हुन सकेको छैन यस्ता संस्थाहरूबाट कतिपयको भने अस्तित्व नै हराएको छ यद्यपि सबै संस्थाहरूको एउटै उद्देश्य रहेको छ जापानमा रहेका नेपालीहरूलाई भइपरि आउने समस्या सुल्झाउनु सुख दुःख बाँड्नु र एकताबद्ध भई नेपाल र नेपालीको पहिचान झल्काउनु उद्देश्य साझा रहे पनि जापानमा रहेका सङ्घ संस्था र नेपाली समुदाय बीच पछिल्लो समय एक अर्कामा मनमुटाव प्रतिस्पर्धा र आपसी वैमनस्यताको बीजारोपण भइरहेको छ क्षेत्रगत जातीयता राजनैतिक सङ्घ संस्था बाहेक हामीले सामाजिक सेवामा समर्पित भनेर खोलिएका केही सङ्घ संस्थाका अगुवाहरूलाई सोधेका थियौँ जापानमा सङ्घ संस्था गठनमा आएको तीव्रता र नेपाली समुदाय बीच आपसी मेलमिलापमा देखिएको तिक्तता के यो सत्य हो त्यसै भन्नुपर्दा के छ भने हाम्रो जापानमा अहिलेसम्म हिसाब गर्ने भने 100 जति संस्था भइसकेपछि छ जुन एडभाइस दिनको लागि जुन एउटा चाहिँ सजिलो छ त्यति काम गर्नुको लागि गाह्रो छ यो भएन त्यो भएन भन्नुहुन्छ धेरै कुराहरू हुन्छ तैपनि फिल्डमा आएर बसेर काम गर्नुको लागि त गाह्रो स्थिति छ अलिकति समन्वय गर्ने हिसाबले अलिक केही कुराहरूमा हुनसक्छ पहिलाभन्दा धेरै चियो जस्तो उम्रेका छन् त्यसले गर्दाखेरि नि होला एउटा मान्छेमा एउटा प्रतिस्पर्धाको भावना आएको तर प्रतिस्पर्धा राम्रो हो तर एकै दिनमा जस्तो आइतबार एउटै संस्थाले अथवा 4-5 संस्थाले कुनै पनि प्रोग्राम गर्दाखेरि एउटै प्रोग्राम तर एक दिनमै 4-5 गर्दाखेरि फ्री हुनेलाई त ठिकै छ अरू बाहिरबाट मान्छेहरूलाई जानु मन लागेर पनि जान नपाउने स्थिति छ त्यसले गर्दाखेरि सकेसम्म प्रोग्राम नजुदाउँ गरे पनि एउटा सामूहिक हिसाबले सबैलाई मिलेर गर्दाखेरि सबैलाई पनि फाइदा होला र नेपालीलाई पनि जान मिल्छ प्लस देशीहरूलाई पनि आउनु मन लागे पनि अब कता जाने त यता गए उता गएर इगो प्रब्लमले गर्दाखेरि होला जस्तो लाग्छ अवश्य पनि तपाईँहरूले भन्नुभएको र तपाईँले मस गर्नु चाहिँ साँचो हो त्यो चाहिँ मैले पनि विगतका वर्षहरूमा निहाल्दै र भोग्दै आएका कुराहरू छन् त्यो कुराहरू चाहिँ हामीहरू बिचबाट हटेर अझ विभिन्न सङ्घ संस्था र विभिन्न व्यक्तिहरूको बिचमा सामिप्य र सौहार्दपूर्ण वातावरण हुनुपर्छ र त्यो नभएमा जापानमा रहेका हाम्रो जुन एउटा नेपाली समुदाय छ त्यो बिचको जुन अहिले भइरहेको जुन खाडल छ झन् झन् ठुलो रूपमा हुँदै जानेछ र त्यसलाई पूर्ण अत्यन्त जरुरी छ गाह्रो त हुन्छ प्रोग्राम गऱ्यो अब दर्शकहरू कति आउनुहुन्छ आउनु हुँदैन अब पैसाहरूको पनि यो हुन्छ टिकटबाट मात्र पनि हामीहरूलाई हाम्रो प्रोग्रामको खर्च उठ्दैन स्पोन्सरहरू उठाउनु पर्ने हुन्छ स्पोन्सरहरू पनि कति धेरै अब हुन्छ नि त बोल्नेहरूले पनि सबैले लास्टसम्म हामीहरूले अब उठाउन सकिँदैन अनि प्रोग्राम गऱ्यो त्यस्तै हो गाह्रो चाहिँ हुन्छ पाउने त होइन सहयोग अहिलेसम्म अब कार्यक्रमहरू वर्षै पछि गरिराखेको छौँ र गर्दाखेरि अहिलेसम्मको कार्यक्रमहरू धेरै राम्रो पनि भइरहेछन् सहयोगहरू पनि दर्शकहरूबाट चाहिँ एकदमै पाइरहेको छौँ नपाएको पनि धेरै सङ्घ संस्थाहरू जापानमा धेरैहरू स्थापित पनि भइरहेछन् अनि एकअर्काले सहयोग नगर्ने ल त्यसले कार्यक्रम गर्यो त्यसकोमा जानु हुँदैन भन्ने पनि नभएका होइनन् तर पनि सक्सेस भइरहेको छ जापानमा कस्तो देखिन्छ भने प्रत्येक जिल्ला गाविस देखि लिएर त्यो क्षेत्रका सङ्घ संस्थाहरू जातिका सङ्घ संस्थाहरू र फेरि युवाहरूका
कुकहरूका विभिन्न सङ्घ संस्थाहरू छन् त्यो बिचमा कोर्डिनेसन नभएको हो कि अलिकति इगो प्रब्लम एक आपसमा भएको हो कि भन्ने चाहिँ देखिन्छ। र पनि फेरि हुँदा पनि त्यो हुँदै गर्दा पनि हरेक सङ्घ संस्थाहरूले आइपर्दा जापानमा आउने, जस्तै कोही मान्छेहरू जापानमा हामी टाढा छौँ र विद्यार्थीहरू विशेष गरी विद्यार्थी युवाहरू यहाँ आएको मृत्युको खबरहरू अप्रिय खबरहरू हामीले सुन्छौँ, त्यो अवस्थामा फेरि जापानवासी सङ्घ संस्थाहरू सबै एकजुट भएको र मर्दा पनि त्यसरी चाहिँ सहयोग गरेको त्यो चाहिँ छ। त्यो भएको भएर इगो प्रब्लम हुँदाहुँदै पनि फेरि जापानमा कोर्डिनेसन नहुँदा नहुँदै पनि आइपर्ने समस्याहरूको बारेमा फेरि जापानका सङ्घ संस्थाहरू एकजुट छन् र त्यसरी काम गरिरहेका छन्। भनिन्छ नेपालीहरूको मन कोमल हुन्छ, एक अर्कालाई सहयोग गर्नु नेपालीहरूको स्वभाव नै हो। तर जापानको नेपाली समुदायमा नेपालीहरूको स्वभाव पछिल्लो समय बिल्कुलै फेरिएको छ। यद्यपि अपवादमा केही सकारात्मक र सहयोगी भावनाका उदाहरणीय कार्यहरू नभएका होइनन्, तर जीवन मर्दा मात्रै होइन समस्या पर्दा पनि सकारात्मक सोच्नु र उदाहरणीय बन्नु आजको पहिलो आवश्यकता औल्याउन थालिएको छ। जापानमा मेन अहिले ठुलो सबभन्दा ठुलो समस्या नै त्यही हो। अहिले लास्ट मन्थ मात्र जापानमा लगभग 4-5 नेपालीहरू बितेको हामीले सुसाइड केसदेखि लिएर एउटा कुनै बिरामी रोगले बितेको हामीले खबर सुन्यौँ, तर नराम्रो कुरा हो। तर अहिले तपाईँले भने जस्तै अब कुनै पनि एउटा ठुलो संस्थाको एउटा मेम्बर केही एउटा सुसाइड केस अथवा कुनै बिरामीले बित्दा र कुनै एउटा भर्खर आएको गाक्से एउटा कुक भिसामा आएको एउटा बित्दाखेरि चाहिँ उड्ने र फोन चाहिँ धेरै फरक हुन्छ। त्यसले गर्दाखेरि हामी नेपालीले के बुझ्यौँ भन्दाखेरि हामी एक नेपाली हो विदेशमा, कुन संस्थाको विद्यार्थीको कुक त्यो नसोचिक भनेर कुनै पनि दुःख पर्दाखेरि सुख पर्दाखेरि एउटा साथ दिउँ, सबैलाई एउटै मन हुनु पऱ्यो, सुखभन्दा दुःखमा साथ दिनुपर्ने एउटा भावना हुनु पऱ्यो। मर्दा मात्रै गर्ने परिपाटी छ। हामी चाहिँ मैले भन्छु हामी म युथफर युथको अध्यक्ष हुँदै गर्दा मैले चाहिँ अबको अभियान साथीकै सबै सङ्घ संस्थाहरूको बिचको आपसी समन्वय समझदारी र कोर्डिनेसन गरेर एउटाले कार्यक्रम गर्दै गर्दा अर्कोले त्यसलाई असफल बनाउन लाग्ने र अर्कोले फेरि एउटा कार्यक्रमको आयोजना गर्दै गर्दा उसलाई अर्कै टाइपले हेरिदिने त्यो विषयवस्तु त्यो अन्त्य हुनुपर्छ। र जापानमा सबै सङ्घ संस्थाहरूको कोर्डिनेसन गरेर समझदारी गरेर एउटा सामाजिक काममा सबै एकजुट भएर लाग्नुपर्छ। सबैका विचार र योजनाहरू फरक हुँदाहुँदै पनि त्यसलाई फेरि इगो प्रब्लमहरूलाई त्यसलाई नलिएर एक आपसमा सहयोग समझदारी गर्दै मर्दा मात्रै होइन पढ्दा पनि गर्नुपर्छ र सबैलाई हुनेलाई मात्रै होइन नहुनेलाई कसैको आफ्नो आफन्त भएकोलाई मात्रै होइन नभएकोलाई पनि सबैलाई गर्नुपर्छ भन्ने त्यो अभियान हामी सुरु गर्दैछौँ र त्यसलाई चाहिँ सुरु गर्नुपर्छ र सबै जापानमा भएका सङ्घ संस्थाहरूले त्यसलाई मनन गरेर अगाडि बढ्नुपर्छ भन्ने नै मलाई लाग्छ। वास्तवमा पछिल्लो समय जापानमा रहेका नेपाली समुदायमा एक अर्काबीच क्षेत्रगत होस् या राजनीतिक होस्, व्यावसायिक होस् या वैचारिक, एक अर्कामा वैमनस्यता र प्रतिस्पर्धा बढ्दै गएको छ। गुट उपगुटमा बाँडिएका छन् नेपालीहरू। एउटा संस्थाले आयोजना गरेको कार्यक्रममा अर्को संस्था असफल बनाउन लाग्नु, एउटै मितिमा उस्तै प्रकृतिका कार्यक्रम जुदाउनु सामान्य भइसकेको छ जापानमा, जसका कारण सर्वसाधारण नेपाली समुदायमा अन्यलता छाएको प्रष्टै देख्न सकिन्छ। जापानको व्यस्तता, अधिकतम महँगाई, बेफुर्सदीको बावजुद पनि आफ्नो उपस्थिति जनाउन दुविधामा पर्ने गरेका थुप्रै उदाहरणीयहरू रहेका छन्, जसका कारण अब एकताबद्ध र आपसी सद्भाव अनि नेपाल र नेपालीको पहिचान झल्किने साझा कार्यक्रमको खाँचो देखिन थालेको छ यति बेला जापानमा। सङ्घ संस्थाहरूमा इगो प्रब्लम भने नि मैले अघि भने जस्तै यो इगो प्रब्लम के छ भने कुन संस्थाले त्यो अभियानको कमान्डिङ गर्यो त अथवा लिडिङ गर्यो त कहिले पहिलोपटक हामी गर्छौँ भनेर ल्यायो त भन्ने विषयवस्तु त्यसरी चाहिँ हेरिन्छ। हो हामी जति सङ्घ संस्थाहरू जापानमा छौँ त्यो यनआरएनको एउटा चाहिँ छाताभित्र र यनआरएनले लिडिङ गरेर त्यो भित्र रहेर त्यसलाई एउटा ब्रान्चको रूपमा अथवा ती संस्था यनआरएनको पूरकको रूपमा अरू सङ्घ संस्थाहरू भएर त्यसरी जान सकिन्थ्यो भने त्यो पनि एउटा विकल्प हो। अहिले चाहिँ प्रोग्राम गऱ्यो भने अब जापानमा यति धेरै सङ्घ संस्थाहरू छन् सबैले एक्लै एक्लै कार्यक्रम नगरेर एउटा संस्थाको एक दिन अर्कोको अर्को दिन अर्कोको अर्को दिन भन्दा पनि सबैले सामूहिक कार्यक्रम गरे भने आउने दर्शकलाई पनि सजिलो हामी आयोजकहरूलाई पनि सजिलो हुन्छ जस्तो लाग्छ। कार्यक्रम गर्यो कार्यक्रमबाट उठेको पैसा खायो यताउता भन्ने कुराहरू आउनुभन्दा सबै सङ्घ संस्थाहरू मिलेर सामूहिक कार्यक्रम गरेर जापानिजहरूलाई नेपालको बारेमा राम्रो सन्देश जाओस् पोजिटिभ सोचाइ जाओस् भन्ने तरिकाले अब
सामूहिक कार्यक्रम गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। नेपाली भएर एउटा प्राइड एउटा विदेशीलाई हामी नेपाली कस्तो छ भनेर देखाउन सक्नु पनि हुन्छ। जस्तै एनएनएलले नेपाल फेस्टिभल गर्यो, त्यो एउटा सामूहिक प्रोग्राम हो, त्यसले गर्दाखेरि नेपाली मात्र नभएर विदेशी कतिजना आए। अब त्यही नेपाल फेस्टिभल पनि एक दिनमै चार पाँच ठाउँमा गरेको भए सायद हामी भएका नेपालीहरूलाई पनि प्लस विदेशीहरूलाई पनि एउटा कुन दिन अनमोल पर्थे। त्यसै गरेर कुनै एउटा तिज प्रोग्राम होस्, दसैँ होस्, कुनै एउटा अरू कुनै प्रोग्राम होस्, सबैजना एउटै चार पाँच संस्थाले एकै दिनमा जुझाएर गर्नुभन्दा बरु सामूहिक हिसाबले गर्दाखेरि आउने मान्छे पनि सजिलो, अरूले पनि एउटा इगो हिसाबले नगरेर एउटा सबै मिलेर एकजुट भएर गर्दाखेरि सायद राम्रो होला जस्तो लाग्छ। समन्वयको लागि हामीले जापानमा रहेका संस्थालाई समन्वयको लागि हामीले एउटा साझा कार्यक्रमहरू लिएर जस्तो यसो यो नेपाल फेस्टिभल जस्तो अब जस्तो अस्ति लास्ट टाइमको चाहिँ थ्याङ्क यू जापान जस्तो कुराहरू त्यो टाइपको प्रोग्रामहरू साझा रूपमा हामी लिएर आएका छौँ। त्यसले गर्दा एउटा संस्था संस्था बिचको एउटा दूरी घटाउनु जरुरी छ, किनभने हाम्रो उद्देश्य भनेको एउटा नेपाल प्रमोट गर्नु, नेपालको लागि काम गर्नु हो यो, किनभने उहाँहरू क्षेत्रको लागि काम गर्नुहुन्छ, धर्मको लागि काम गर्नुहुन्छ, जातको लागि काम गर्नुहुन्छ, तर एउटा उद्देश्य लास्ट फाइनल उद्देश्य भनेकै आफ्नो देशको लागि हो। त्यसले गर्दाखेरि यस्ता साझा खालका कार्यक्रमहरू ल्याएर एउटा समेट जान सकिन्छ। क्षेत्र, समुदाय, जात, जाति र राजनीतिक रूपमा गठन भएका संघ संस्था अनि विशुद्ध सामाजिक सेवामा समर्पित तमाम संघ संस्था मात्रै होइन नेपाली नेपाली बीचको आपसी समन्वयमा देखिएको तिक्तता नमेटिनियो भने केही समयमा नै जापानमा नेपाली समुदायको पहिचान र अस्तित्वमा समस्या नआउला भन्न सकिन्न। हवस् त, कार्यक्रम प्रवास जापान विशेष आजलाई यति नै। अर्को साता थप नयाँ विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम प्रस्तोता म उत्तम गौडेल अनि कार्यकारी निर्माता मर्म तामाङसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।